यो आई लेभलबाट भयो। यसलाई नै तपाईँको अब एकदम ग्राउन्ड लेभलबाट हेर्नु हो, अलिकति अर्कै देख्छ। भिडियो एकदम स्मुथ राख्नु यसरी, लो एङ्गलबाट यसरी हेर्नुहोस्, राम्रो देख्छ होइन एकदमै। हेलो गाइस, आज म तपाईँहरूलाई क्यामेरा एङ्गलको बारेमा सानो भिडियो बनाएर देखाउँदैछु। हेर्नु है त, हामीले भिडियो बनाउँदाखेरि, हामीले भ्लगहरू बनाउँदाखेरि या त सिनेमेटिक भ्लगहरू बनाउँदा, रिल बनाउँदाखेरि मेनली हामीले कसरी क्यामेरा एङ्गलहरू कस्तो बनाउँदाखेरि राम्रो देख्छ, कसरी खिच्दाखेरि राम्रो देख्छ, त्यो भनेर सानो एउटा डेमो देखाउन चाहन्छु। लाइभ डेमो, म एडिटिङहरू नगरिकन केही नगरिकन यतिकै डाइरेक्ट खिचेर डाइरेक्टै तपाईँहरूलाई देखाउँछु। हेर्नु है त, अब हेर्नु है त, म तपाईँहरूलाई यहाँबाट यतिकै देखाउँछु है, एकदम गोर्खे स्टाइलमा होइन। हामीले नर्मली भिडियो बनाउँदाखेरि चाहिँ हामीले अब रिलहरू बनाउँदा कसरी बनाउँछौँ भन्दाखेरि यसरी खिच्दै हिँड्दै या त फोटो खिच्दाखेरि पनि होइन, यो टिप्स चाहिँ तपाईँको फोटोमा पनि काम लाग्छ, भिडियोमा पनि काम लाग्छ है। हामीले भिडियो बनाउँदाखेरि नर्मली यसरी बनाउँछौँ, यसरी हिँड्दै यसरी होइन, फोटो खिच्दा पनि यसरी नै खिच्छौँ, मतलब आई लेभलबाट है यसरी। र अब म चाहिँ तपाईँहरूलाई अलिकति क्रिएटिभ सिकाउँदैछु, अलिकति क्रिएटिभ आइडियाज दिँदैछु। हेर्नु है, त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँले डिफ्रेन्ट एङ्गलहरू ट्राई गर्नु सक्नुहुन्छ। जस्तै कि यसको बदलीमा तपाईँले यसरी लो एङ्गलबाट खिच्नु सक्नुहुन्छ है, लो एङ्गलबाट यसरी हेर्नुहोस्, राम्रो देख्छ होइन एकदमै। अब यही भ्यूलाई तपाईँले अलिकति आई लेभलबाट हेर्नुभयो भने यस्तो देख्छ। यो त हामीले नर्मली हाम्रो आँखाले देखिरहेकै कुरा हो होइन, कुनै नयाँ लाग्दैन होइन, कुनै इन्ट्रेस्टिङ लाग्दैन हो। अब यहाँ पनि म हेर्छु तपाईँलाई, यहाँ अघिको ठाउँमा हेर्नु, यहाँनिर यो आई लेभलबाट भयो। यसलाई नै तपाईँको अब एकदम ग्राउन्ड लेभलबाट हेर्नु हो, अलिकति अर्कै देख्छ। त्यही कारण अब हामीले भिडियोहरू पनि बनाउँदाखेरि यसरी अलग अलग डिफ्रेन्ट एङ्गलहरू ट्राई गरेर हेर्नुपर्छ। जस्तै कि यस्तो यो प्रप्सहरू लिएर होइन, यस्तो केही फोरग्राउन्ड एलिमेन्ट्सहरू प्रप्सहरू भन्छ होइन, त्यस्तोलाई लिएर यस्तो बनाउनु भयो भने राम्रो हुन्छ। जति सक्दो तपाईँले स्मुथली फोनलाई, क्यामेरालाई जति स्मुथली राख्नुभयो त्यति एकदम राम्रो हुन्छ। हेर्नु हो, एकदम लो एङ्गलहरू अलिक युज गर्नु। यसरी आई लेभल पनि नराम्रो हुन्छ भन्ने त होइन, राम्रो हुन्छ तपाईँको आई लेभलमा पनि भिडियो बनाउँदाखेरि होइन, तर अलिकति डिफ्रेन्ट एङ्गलहरू पनि ट्राई गर्नु, एकदम राम्रो हुन्छ। र अब भरसक स्मुथ राख्नु तपाईँको होइन, भिडियो एकदम स्मुथ राख्नु यसरी हो, एकदम राम्रो देख्छ। अब यस्तै थियो सानो जानकारी। र फोटोग्राफीको लागि पनि यही हो, फोटोग्राफीमा पनि यस्तै युज गर्नुपर्छ हामीले होइन, कि सधैँ एउटै मात्रै एङ्गल युज नगरेर अरू एङ्गल पनि युज गरेर हेर्नु, ट्राई गरेर हेर्नु, राम्रो लाग्छ, राम्रो देख्छ। र आजको भिडियो यति नै थियो साथी हो, र यति भन्दै आजको छोटो मिठो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच।